नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले मान्डु हाइड्रो पावर लिमिटेडले लाभांश घोषणा गरेको छ, कति प्रतिशत लाभांश घोषणा गरेको छ र कहिलेसम्म यो कम्पनीको शेयर धनी बनियो भने यसको लाभांश खान पाइन्छ लगायतका डिटेलमा जानकारी दिनेछौँ। साथै अन्य कुन हाइड्रो पावर कम्पनीले दिन सक्छ त लाभांश, त्यसबारेमा पनि हामीले केही फन्डामेन्टली स्ट्रङ भएका र यो आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट लाभांश वितरण गर्न सक्ने खालका 9वटा अन्य थप हाइड्रो पावरको बारेमा जानकारी लिएर आएका छौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईँ आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @ 7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो भिडियो खुल्छ, यो लोगो भएको हाम्रो च्यानल खुल्छ र तपाईँले यसमा गएर सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गरेर हामीलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र तपाईँले हामीले भिडियो राख्साथ नोटिफिकेसन प्राप्त गर्नुहुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ है त। अब लागौँ आजको जानकारीतर्फ। मान्डु हाइड्रो पावर कम्पनी भर्खरै नयाँ आइपिओ आएको कम्पनी हो र आइपिओ आएको प्रिमियममा आइपिओ आएको कम्पनी भए पनि फन्डामेन्टली स्ट्रङ रहेको थियो। हामीले योभन्दा अगाडिको भिडियोमा फन्डामेन्टली स्ट्रङ खास गरी इपिएस 10 भन्दा बढी भएका 7वटा हाइड्रो पावर कम्पनीको बारेमा जानकारी दिने क्रममा पनि यो हाइड्रो पावरलाई समावेश गरेका थियौँ। यो भिडियोमा तपाईले पुरै हेर्न पनि सक्नुहुन्छ। लगायत यहाँ थुप्रै भिडियोहरू छ। हामीले खास गरी फन्डामेन्टली स्ट्रङ कम्पनीहरुमा अझै फोकस गर्दै भिडियोहरू बनाइरहेका छौँ, किनभने बजार बियरिश चरणमा छ र बियरिश चरणमा हामीले चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरुमा फोकस गर्ने हो। फन्डामेन्टली स्ट्रङ कम्पनीहरु घटेको मूल्यमा र मौकामा किनेर अहिले राख्न सक्यौं भने बुलमा जाँदा राम्रो मुनाफा हुन सक्छ। यसर्थ पनि हामीले फन्डामेन्टली स्ट्रङ कम्पनीमा चाहिँ फोकस गरिरहेका छौँ। र अब मान्डु हाइड्रो पावरले चाहिँ लाभांश घोषणा गरेको छ। गत आर्थिक वर्ष 2079-80 को मुनाफाबाट आफ्नो कम्पनीका शेयर धनीहरूलाई 10% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीको कार्तिक 16 गते बसेको सञ्चालक समितिको बैठकले लाभांश वितरण गर्ने प्रयोजनार्थ मङ्सिर 4 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। यसर्थ मङ्सिर 3 गतेसम्म नेप्सेमा कारोबार गरी कायम शेयर धनीहरूले मात्रै कम्पनीले वितरण गर्ने लाभांश र मङ्सिर 8 गते हुने साधारण सभामा सहभागी हुन सक्नेछन्। अर्थात् तपाईले यो कम्पनीको लाभांश खान चाहनुहुन्छ 10% जुन नगद लाभांश वितरण गर्ने भएको छ, त्यो यदि खान चाहनुहुन्छ भने तपाईँ यो कम्पनीलाई चाहिँ मङ्सिर 3 गते भित्र चाहिँ यो कम्पनी किनिसकेको हुनुपर्नेछ र यसको आइपिओ हात पारेर अहिलेसम्म पनि होल्ड गर्नुहुने सबैलाई बधाई पनि दिन्छु, किनभने आइपिओ आएकै सालमा तपाईले लाभांश प्राप्त गर्न सक्नु भएको छ। नगद लाभांश नै किन नहोस्, तपाईले लाभांश खान पाउनु भनेको राम्रो कुरा हो र यसले के पनि कुराको इंकित गर्छ भने फन्डामेन्टली स्ट्रङ छ कम्पनी। आगामी दिनमा पनि यसले लाभांश निरन्तर दिँदै गयो भने त राम्रो नै भयो र नगद लाभांशलाई हाम्रो बजारमा चाहिँ त्यति सकारात्मक रूपमा त हेरिदैन। तैपनि मैले त वास्तविक लाभांश भनेकै नगद लाभांश हो भनेर चाहिँ इन्सिस्ट गरिरहेको हुन्छु। उसो त कम्पाउन्डिङ ग्रोथको लागि चाहिँ बोनस शेयरको उत्तिकै महत्त्व हुन्छ, तर बोनस शेयर दिएको अनुपातमा चाहिँ यदि कम्पनीले बिजनेस ग्रोथ गर्न सकेन भने चाहिँ कम्पनी थला पर्छ। अहिले नेपालको शेयर बजारमा तपाईले हेर्न सक्नुहुन्छ अधिकांश कम्पनीहरू चाहिँ बोनस शेयर र राइट शेयरको भारीले थिचेर कमजोर भएका छन्। यसर्थ पनि हामीले नगद लाभांशलाई सकारात्मक रूपमा लिनुपर्छ, तर अहिले बजारमा कायम मूल्यको आधारमा चाहिँ त्यो कतिको सकारात्मक भन्ने चाहिँ त्यो एनालाइसिसको दोस्रो पार्ट हो। किनभने मान्डुको अहिले बजारमा 434 रुपैयाँ चाहिँ मूल्य रहेको छ। यो मूल्यको कम्पनीले 10% मात्रै नगद लाभांश दिनु चाहिँ अलिकति कम देखिन्छ। भनेको मतलब के भने 2-2.5 सम्मको कम्पनीले चाहिँ 10% सम्म दियो भने त्यसलाई एउटा अप्रोप्रिएट मान्न सकिन्छ भने यतिको मूल्यको कम्पनीले कमसे कम पनि 15-20% दिन्थ्यो भने अझ बेस्ट हुन्थ्यो भन्ने हाम्रो चाहिँ राय मात्रै रह्यो है त। अब अन्य कुन कम्पनी छन् जुन तपाईको हाइड्रो पावर सेक्टरमा जसरी लाभांश दिन सक्छन्, अब हामीले सरसर्ती एकदम छिटो सकेसम्म भिडियोलाई छोटो बनाउने प्रयास गर्दै अब पस्किन चाहन्छौँ। CHCL छ, चिलीमा हाइड्रो पावर। यो आर्थिक वर्षमा लाभांश क्षमता राख्छ। यो कम्पनीले फन्डामेन्टली स्ट्रङ कम्पनी हो। तपाईँ हेर्नुहुन्छ भने बजारमा अहिले 464 रुपैयाँमा कारोबार भइरहेको यो कम्पनी 52 हप्तामा 594 सम्म माथि पुगेको र तल झर्दाखेरि 350 सम्म झरेको देखिन्छ। एक वर्षमा यो कम्पनी चाहिँ 20.52% ले बढेको छ। यो हाइड्रो पावर सेक्टरको ब्लू चिप कम्पनी भनेर चाहिँ यदि चिन्नुहुन्छ भने चिन्ने हो, परिचित गराउने हो भने चाहिँ यो कम्पनीलाई गराउन हामीले सक्छौँ।
EPS चाहिँ 9.57, पी रेशियो चाहिँ 48.48 र बुक भ्यालु 145 छ र यो कम्पनीले चाहिँ हरेक वर्षमा चाहिँ लाभांश दिने गरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसको लाभांशको इतिहास हरेक वर्ष बोनस सेयर तथा नगद लाभांश मिलाएर चाहिँ दिने गरेको छ। यस कारणले पनि यो कम्पनी एउटा चाहिँ यो आर्थिक वर्षमा पनि लाभांश दिन सक्ने कम्पनी हाइड्रो पावर अन्तर्गतको कम्पनीको रूपमा मैले परिचित गराएँ। अर्को कम्पनी छ BPCL। निरन्तर रूपमा लगानीकर्ताहरूलाई निराश नबनाई लाभांश वितरण गर्ने कम्पनीमध्ये BPCL पनि एउटा पर्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने बजारमा 297 रुपियाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाई लो मूल्य हेर्नुहुन्छ भने माथि पुग्दा यो कम्पनी 368 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 293 रुपियाँसम्म झरेको थियो। भनेपछि अहिले 52 हप्ताको लो मूल्यको पेरिफेरीमा छ। मैले त यो कम्पनीलाई अहिले बाइङ जोनमा छ नै भन्न चाहन्छु। यो मूल्यमा चाहिँ किन्ने नै हो। 280 सम्म जान्छ र त्यो बेला हामी किन्न सक्छौँ भने यो कम्पनी किनेर नै राख्ने हो। मतलब कि एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिँ तपाईले खोज्नु भएको छ हाइड्रो पावर सेक्टरमा भने BPCL नो डाउट राम्रो कम्पनी हो। EPS 7 छ, पी रेशियो 37.88, बुक भ्यालु 205 छ। बुक भ्यालु धेरै राम्रो छ यसको र यसले पनि लगातार लगानीकर्तालाई निराश नबनाइकन चाहिँ लाभांश दिने गरेको छ। नगद लाभांश र बोनस सेयर दुईटै मिलाएर दिने कम्पनी चाहिँ हो यो। तपाईले हेर्नुहुन्छ कस्तो मिठो चाहिँ लाभांश दिएको छ। नगद लाभांश 18, 15, 20, 20, 20, 18, 18, 15, 10 र यसले चाहिँ बोनस सेयर पनि दिएको छ 7, 10, 10, 10, 5 र यो आर्थिक वर्षमा पनि यसले केही न केही 10%, 10 देखि 15 को बीचमा चाहिँ लाभांश वितरण गर्ने, 8 देखि 15 को बीचमा चाहिँ लाभांश वितरण गर्ने क्षमता राख्छ। त्यो हिसाबमा चाहिँ तपाईले चाहिँ यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को छ GBL ग्रीन भेन्चर्स। यो कम्पनीको पनि फन्डामेन्टल अवस्था राम्रो छ। अहिले बजारमा 330 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी ट्रेडिङ तथा इन्भेस्टमेन्ट दुवै उद्देश्यले मैले उपयुक्त देखिरहेको छु अहिले, किनभने सप्लाईको हिसाबले पनि अलिक कम भनौँ, एकदमै कम त भन्न मिल्दैन तर सप्लाई पनि कम भएको र फन्डामेन्टल अवस्था पनि राम्रो भएको, लाभांश क्षमता पनि भएको र EPS पनि 10 भन्दा माथि भएको चाहिँ 10 रुपियाँ भन्दा माथि भएको कम्पनी हो। 52 हप्तामा यो कम्पनीलाई हेर्नुहुन्छ भने 511 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 272 सम्म झरेको थियो। 120 दिनको एभरेज मूल्य 363 देख्नुहुन्छ र एक वर्षमा 9.45% ले बढेको छ यो कम्पनी। यसको लाभांशको इतिहास चाहिँ छैन, किनभने यो कम्पनीले अहिलेसम्म चाहिँ लाभांश दिएको छैन। अब भने दिन सक्ने क्षमता राखेको छ। यो आर्थिक वर्षमा धेरथोर हामीले 10% को पेरिफेरीमा चाहिँ लाभांशको अपेक्षा राख्न सक्छौँ यो कम्पनीबाट। फन्डामेन्टली स्ट्रङ रहेको हाइड्रो पावर कम्पनी हो है त। त्यसैगरी अर्को छ रुरु। IPO आएकै वर्षदेखि लाभांश वितरण गर्दै आएको हाइड्रो पावर कम्पनी हो रुरु। उसो त बजारमा अलिकति महँगो हाइड्रो पावर अन्तर्गत पर्छ। बजारमा 725 रुपियाँमा कारोबार भइरहेको छ। 52 हप्तामा हेर्नुहुन्छ भने 875 सम्म चाहिँ माथि पुगेको थियो भने तल 625 रुपियाँसम्म झरेको देख्नुहुन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 725 चाहिँ रुपियाँ छ। यो एक वर्षमा चाहिँ 5.64% ले घटेको छ। EPS 13.95 र पी रेशियो हेर्नुहुन्छ भने 52.02 देख्नुहुन्छ। बुक भ्यालु 132 रुपियाँ छ। यो कम्पनीले चाहिँ IPO जारी भएकै वर्षदेखि लाभांश दिँदै आएको हो। यसले चाहिँ 76-77 मा चाहिँ 10.53% नगद लाभांश दिएको थियो। त्यसपछि चाहिँ 77, 78, 78, 79 मा 10% को दरले चाहिँ बोनस सेयर दिएको छ र यो आर्थिक वर्षमा पनि यसले 10% भन्दा बढी नै लाभांश दिन सक्ने क्षमता राख्छ। अहिले साइडवेजमा छ, बाइङ जोन नै हो। अब योभन्दा तल जान्छ भने त अब सपोर्ट छैन, कति झर्छ नै भन्न सकिँदैन। त्यसकारणले रिस्क म्यानेजमेन्ट गर्ने हिसाबले तपाईँ किन्न चाहनुहुन्छ भने केही प्रतिशत चाहिँ यो मूल्यमा किनेर राख्न सक्नुहुन्छ। अर्को छ मेन मेन माउन्टेन एनर्जी नेपाल लिमिटेड। फन्डामेन्टल स्ट्रङ देखिन्छ। EPS 20 देख्नुहुन्छ, पी रेशियो 36, बुक भ्यालु 161 रुपियाँ छ यसको र अहिले बजारमा 761 रुपियाँमा कारोबार भइरहेको छ। टेक्निकल्ली एउटा सपोर्ट जोनमा आइरहेको छ यो कम्पनी, बाइङ जोन नै छ। उसो त समग्र बजारलाई हेरेर मात्रै हामीले किन्न सक्छौँ। अब लाभांशको इतिहास चाहिँ यसको छैन, त्यति लामो छैन। अब 78-79 मा यसले 10.53% चाहिँ नगद लाभांश दिएको थियो। यो आर्थिक वर्षमा पनि यसले चाहिँ लाभांश दिन सक्ने राम्रो चाहिँ 10 भन्दा माथि नै लाभांश दिन सक्ने क्षमता राख्छ। यसर्थ यो कम्पनीलाई तपाईले
यदि तपाईँ इन्भेस्टमेन्ट बेसमा चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने वाच लिस्टमा राख्न सक्नुहुन्छ र बेला बेलामा राम्रो स्विङ आउने कम्पनी हो। ट्रेडिङको हिसाबले पनि यसलाई मार्केट बढ्न थाल्यो भने चाहिँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि चाहिँ अहिले पनि धेर थोर तपाईँले पर्सेन्टको हिसाबमा चाहिँ केही पर्सेन्ट चाहिँ आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ है त। अर्को कम्पनी छ एनएसडिएल। एनएसडिएल चाहिँ अहिले बजारमा 325 रुपियाँमा कारोबार भइरहेको कम्पनी हो। 52 हप्तामा 431 रुपियाँसम्म पुगेको र तल झर्दा 279 रुपियाँसम्म झरेको देख्नुहुन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 352 रुपियाँ र इपिएस यसको 11 छ, पी रेसियो 28, बुक भ्यालु 112 रुपियाँ देख्नुहुन्छ। यो कम्पनीले पनि चाहिँ लगातार रूपमा धेर थोर चाहिँ लाभांश दिँदै आइरहेको छ। 4, 15, 7, 5 र यो आर्थिक वर्षमा पनि यसले केही हदसम्म चाहिँ लाभांश दिन सक्ने देखिन्छ। एउटा सपोर्टमा छ र यो यसको चाहिँ फेरि पनि मूल्य 300 को पेरिफेरीमा आउँछ भने तपाईँले मजाले किन्न सक्नुहुन्छ। यो आर्थिक वर्षमा पनि हामीले यसबाट केही लाभांशको अपेक्षा राख्न सक्छौँ। अर्को छ एसएमएच सुपरमाई हाइड्रो पावर। 503 रुपियाँमा अहिले बजारमा कारोबार भइरहेको यो कम्पनी 52 हप्तामा 649 रुपियाँसम्म माथि पुगेको थियो भने तल झर्दा 391 रुपियाँसम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 571 रुपियाँ देखिन्छ। इपिएस 11.06 रुपियाँ, पी रेसियो चाहिँ 45.48, बुक भ्यालु राम्रो छ 110 रुपियाँ छ र यसको चाहिँ लाभांशको इतिहास हेर्नुहुन्छ भने 76-77मा आर्थिक वर्ष 76-77मा चाहिँ 7.16% नगद लाभांश र 77-78मा 11.50% नगद लाभांश दिएको थियो भने यो आर्थिक वर्षमा पनि केही लाभांशको अपेक्षा राख्न सक्ने फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिँ यो पनि रहेको बेहोरा यहाँहरु सामु राख्न चाहे। त्यसैगरी अर्को कम्पनी छ युएमआरएच युनाइटेड इडी मर्दी युएमआरएच हाइड्रो पावर कम्पनी रह्यो। अहिले बजारमा 370 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी 52 हप्तामा हेर्नुहुन्छ भने 590 करिब 600 को बिन्दुमा पुगेको देखिन्छ र तल झर्दा 335 रुपियाँसम्म झरेको देखिन्छ भनेपछि यो 52 हप्ताको लोको नजिकमा देख्न सक्नुहुन्छ। एक वर्षमा 18.50% ले घटेको छ। इपिएस 4 रुपियाँ देखिन्छ, पी रेसियो 90, बुक भ्यालु हुन्छ भने 106 रुपियाँ छ र यसबाट पनि तपाईले यो आर्थिक वर्षमा धेर थोर चाहिँ लाभांशको अपेक्षा राख्न सक्नुहुन्छ। 78-79 मा यसले 10.53% चाहिँ नगद लाभांश चाहिँ दिएको थियो। र अर्को कम्पनी एसएमजेसी सगरमाथा जलविद्युत कम्पनी अहिले बजारमा 339 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी 52 हप्तामा 367.40 रुपियाँदेखि 215 रुपियाँसम्म झरेको देखिन्छ र 120 दिनमा यो कम्पनीको मूल्य 244 रुपियाँ भनेपछि यो एभरेज मूल्यको पेरिफेरीमा अहिले कारोबार भइरहेको छ। 239 भनेपछि इपिएस 5.67 रुपियाँ देख्नुहुन्छ, पी रेसियो 42.28, बुक भ्यालु 105 रुपियाँ छ र यो कम्पनीले गत साल यसका चाहिँ शेयर धनीहरूलाई 10% नगद लाभांश चाहिँ दिएको थियो र यो आर्थिक वर्षमा पनि हामीले चाहिँ धेर थोर लाभांशको अपेक्षा गर्न सक्ने फन्डामेन्टली स्ट्रङ कम्पनी हो र अहिले बजारमा चाहिँ 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा कारोबार भइरहेको छ। अब यो कम्पनी फेरि पनि घटेर पुरानो लोको पेरिफेरीमा 212 तिर आउँछ भने फेरि पनि किन्न सक्नुहुन्छ। फन्डामेन्टली स्ट्रङ हाइड्रो पावर यदि खोज्नु भएको छ भने सस्तोमा चाहिँ यो रहेको चाहिँ बेहोरा यहाँहरु सामु राखे र यो बाहेक अन्य हाइड्रो पावर कम्पनीहरु पनि छन्, थुप्रै होलान् पनि। तपाईले भेटेका अथवा तपाईले स्टडीबाट पत्ता लागेका कुनै हाइड्रो पावर कम्पनी जुन कम्पनीहरुले यो आर्थिक वर्षमा चाहिँ 5 देखि 10 अथवा त्यो भन्दा बढी लाभांश खुवाउन सक्ने खालको अवस्थामा छन् भने कृपया यो भिडियोमा चाहिँ तपाईले कमेन्ट गरिदिनु होला। र आजको बसाइमा हामीले चाहिँ मान्डु हाइड्रो पावरको लाभांश लगायत अन्य 9 वटा फन्डामेन्टली स्ट्रङ हाइड्रो पावरको बारेमा जानकारी राख्यौं जसले यो आर्थिक वर्षमा लाभांश चाहिँ दिन सक्ने क्षमता राख्छन्। अब दिने नदिने कति दिने त्यो चाहिँ कम्पनीमा चाहिँ भर पर्छ, कम्पनीको डिसिजनमा। हामीले चाहिँ यिनीहरुको रिपोर्ट र फन्डामेन्टल अवस्था चाहिँ हेरेर यो जानकारी तपाईहरु सामु पस्किने एउटा प्रयास गर्यौं।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ अथवा आजसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुहोला र च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका अथवा आफूले मन पर्ने भिडियोहरु हेर्न सक्नुहुन्छ र भिडियोमा तपाईहरुले तपाईको रचनात्मक प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।